Bravo.
पाचर चौरस बस्नु अवसर कुष्मान थापा कुष्मान थापाको सर्भिस राजेश कुमार राजेश कुमारको पाचरसँगै अङ्क बडीगढ गाउँपालिका भिन्दी थिए अङ्कमा पाँच बराबर अङ्कमा पाँच बराबर सकेन इन्द्रणी क्लब गलकुट आठ हरिपाण्डेको टिम छ बाह्र दस
दुई नम्बरले लिड गरिरहेको छ यति बेला यति बेला दस नम्बर पाँच हरिकाले आउट दस नम्बर छ लक्ष्मण राणा इन लक्ष्मण राणा पन्ध्र नम्बर रहेको छ पन्ध्र दस पाँच नम्बरले लिड गरिरहेको छ यति बेला लक्की बल लक्की सोह्र दस बाह्र सोह्र दस नम्बर चार कमल घरराज सफल भयो कुष्मान थापा तेह्र सोह्र तेह्र सोह्र दस नम्बर चार कमल घरराज दस नम्बर एक राजु विकट टिम क्याप्टेन राजु विकटको सर्भिस हरि पाण्डे अठार तेह्र अङ्क अठार तेह्र चालिसमा दस नम्बर एक राजु विकट टिम क्याप्टेन राजेश कुमार राजेश कुमारको राम्रो प्रेसिसनकै अङ्क बडीगढ गाउँपालिका भेन्टिजरको अङ्क चौध अठार अङ्क चौध अठार दस नम्बर सात बलिराम चौधरी ठीक है बोल रहा है भाई लोग।
त्यति बेला अङ्क भेङ्गेटीलाई अङ्क 16-20 सर्के सक्नुभयो दाजु स्कोर दिपकमा थपे गल्ती गर्न पुगे अङ्क 17-21 22-17 18-23 यति बेला नम्बर रहेको छ 24-18 लास्ट पोइन्ट 18 नगरपालिकाले आफ्नो पक्षमा हाता पारेको छ यति बेला तेस्रो गेम सुरु हुन गइरहेको छ तेस्रो सेट भर्खरै बात काट्नु पर्यो टाट्नु पर्यो घाम लागेछ होइन हो राजेश बेस्ट अफ 5 खेल्न पर्छ यार 5 गेम खेल्नै पर्छ क्या जित यार यो गेम त यार हिजोको फेरि भेजेट होला भेजेट हुन्छ नत्र यार हिजो एक गेम मेन जितेर एकै गोल पाइयो हो के एक गेम त जित्छ फोटो आएर नि खेल्दैन न यार यति बेला इन्द्रेणी क्लब गलकोटले आफ्नो खाता खोल्न सफल भएको छ नम्बर रहेको छ 1-0 हरि पाण्डे अत्यन्तै राम्रो ब्लक यति बेला नम्बर रहेको छ 2-0 छोरा मिलाके ओहो अत्यन्तै राम्रो दारिको यति बेला नम्बर रहेको छ 3-0 नमस्ते
बल आउट हुने बित्तिकै छ त्यसको फाइदा त्यति बेला नम्बर रहेको छ 2-3 सर्भेस बिगारेपछि गयो भाइ गयो एक नम्बर त त्यत्तिकै गयो त यति बेला नम्बर रहेको छ 4-2 विमल परिवार दारी बडीगढ गाउँपालिका भीमगतिलाई अङ्क 3-4 अङ्क 3-4 सर्भिसमा पर्छ नम्बर 3 सुनिल घरती मगर टिम क्याप्टेन सुनिल घरती मगरको सर्भिस अङ्क बडीगढ गाउँपालिका भीमगतिलाई अङ्क 4 बराबर राजु बिकको सर्भिस हरि पाण्डे हरि पाण्डेको पार्फुल स्पाइक तर बल बाहिरियो अङ्क 6-4 अङ्क 6-4 यो त्यसमा पुनः दर्शन भने एक राजु बिक टिम क्याप्टेन लिड गरिरहेको छ दुई नम्बरले राजु बिकको सर्भिस नम्बर रहेको छ 6-4 भोलिराम चौधरी अत्यन्त राम्रो डिफेन्स सफल भए कुष्मान थापा अङ्क बडीगढ गाउँपालिका भीमगिटेलाई अङ्क 5-6 नम्बर 5 हरि पाण्डेको सर्भिस बलिराम चौधरी आशिष सुनार 7-5 यति बेला नम्बर रहेको छ 7-5 यति बेला 6-7 फरक छैन है नजिक आएको छ होइन भाइ 8-9 नजिक हो
11 चार नम्बरले लिड गरिरहेको छ यति बेला इन्द्रेणी क्लब गलकोट पूरा
17-15 अझै पनि दुई नम्बरले लिड गरिरहेको छ गलकोटले बाबु यहाँ खेलाडी नम्बर 4 कमल बहादुर दसी नम्बर 6 लक्ष्मण राणा आउट अझै 4 नम्बरले लिड गरिरहेको छ इन्द्रेणी क्लब यति बेला युवा सङ्घ नेपाली बिचमा हुने भएकोले भौतिक दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा राखिदिनु होला युवा सङ्घ नेपाल र भानुमा देवी विद्यालयका महिला खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा राखिदिनु होला प्रगति गर्यो 5 नम्बरले लिड गरिरहेको छ यो तेस्रो गेममा गौतम नगरपालिका इन्द्रिमा क्लब गौतम नगरपालिकालाई अङ्क 21-16 प्रकाश सुनार अङ्क इन्द्रिनी क्लब गौतम नगरपालिकालाई अङ्क 18-23